Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चीनको बेजिङ मल्टिपल ट्रेड एन्ड कमर्स ब्युरोले कोरोना भाइरस परीक्षणका लागि आवश्यक पर्ने किट नेपाल सरकारलाई उपलब्ध गराएको छ। ब्युरोले कोरोना भाइरस विरुद्ध लड्न बेजिङ स्थित नेपाली दूतावास मार्फत बुधबार 2000 किट हस्तान्तरण गरेको हो। ब्युरोको तर्फबाट काठमाडौँमा काम गर्ने इन्टरनेसनल इन्भेस्टमेन्ट एन्ड कोअपरेसन कन्सल्टिङ सर्भिस कम्पनी प्राइभेट लिमिटेडको किट अभावका कोरोनाको प्राप्त परीक्षण हुन नसकेको तर्फ ध्यान दिँदै किट उपलब्ध गराएको जनाएको छ। किट सहयोग नेपाल चीन बीचको भातृत्वको भाव हो, कम्पनीका अध्यक्ष हरिप्रसाद ढुङ्गानाले एपिडी न्युजलाई भनेका छन्। बेजिङ स्थित नेपाली दूतावासका अनुसार उपहार स्वरूप प्राप्त किट बिहिबार तिब्बत पुर्याइनेछ, जहाँबाट भने स्थल मार्ग हुँदै काठमाडौँ ल्याउने तयारी रहेको छ। सरकारलाई उपहार स्वरूप उपलब्ध गराइएको किट 30,000 अमेरिकी डलर मूल्य बराबरको रहेको र यसले 2,000 मानिसको स्वास्थ्य परीक्षण गर्न सकिने एपिडी न्युजले जनाएको छ। कोरोना भाइरस परीक्षणका निमित्त किट अत्यावश्यक मानिन्छ, तर कोरोना विश्वका 197 बढी देशमा फैलिएपछि यो सर्वसुलभ हुन सकेको छैन। पर्याप्त किट नभएपछि नेपाल सरकार यसको जोहोमा जुटेको बुधबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले बताएका थिए। मन्त्री ढकालले चीनबाट 3 दिनभित्र अत्यावश्यक स्वास्थ्य सामग्री ल्याइने बताएका थिए। नेपालका लागि चिनिया राजदूत हौ एन्चीले चीन नेपालको साथमा रहेको भन्दै ट्वीट गरेकी थिइन्। किट अभावपछि टेकु स्थित राष्ट्रिय प्रयोगशालाले जनवरीदेखि नै हालसम्म 687 नमुना मात्र परीक्षण गर्न सकेको छ। यसमध्ये 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। सङ्क्रमितमध्ये 1 जना स्वास्थ्य लाभ गरेर घर फर्किसकेका छन् भने 2 को उपचार भइरहेको छ।